ओके, अहिले हामी आज मल्टिपल चोइस क्वेसन यो पार्टिसन भ्यालुसँग सम्बन्धित मल्टिपल चोइस क्वेसन गर्न गइरहेछौँ। त्यसमा एक्सर्साइज 1I मा एक्सर्साइज 1J 1J ल भन्नुहोस् त 1J को कति नम्बर 9 और 10 एउटा के कुन एक्सर्साइज को 1J को 4 नेक्स्ट क्वेसन 1K को एक्सर्साइज 1K को क्वेसन नम्बर 1 अरु छ अझै ल यो सजिलो च्याप्टर छ हामीले लङ क्वेसन प्र्याक्टिस गरेको थियौँ त्यही भएर त 1I को प्रब्लम डिफिकल्ट छैन भनेपछि अहिले हामीले कुन क्वेसनमा जानुपर्ने भयो त भन्दाखेरि एक्सर्साइज 1J को क्वेसन नम्बर 4 अथवा 4 क्वेसन नम्बर 4 फर्स्टमा 1K को 6 ल 1K को 6 है ल अब सल्युसन सुरु गरौँ त अब अहिले क्वेसन नम्बर यो एक्सर्साइज 1J एक्सर्साइज 1J को हामीले सल्युसन गर्छौँ फर्स्टमा ल कोही एक्सर्साइज को 4 एक्सर्साइज 1J को 4 हेर्नुस् त ल 1J को 4 मा के सोधेको छ हेरौँ Baburam retires at 58 years receiving pension of 72,000 per year paid in quarterly installment भनेपछि बाबुराम 58 इयर्समा रिटायर भए उसको पेन्सन चाहिँ 72,000 पर इयर पेड गरिएको छ क्वार्टरली पेड गरिएको छ क्वार्टरली पेड गर्नु भनेको यसलाई 4 ले डिभाइड गर्नु त्यसो एक क्वार्टरली पेड कति भयो पी इन्स्टलमेन्ट पेमेन्ट कतिको उले पाइरहेछ 72,000 डिभाइड बाई 4 भनेपछि कति भयो 18,000 को एक क्वार्टरमा उले पाइरहेछ पर क्वार्टर उले कति पाइरहेछ इन्स्टलमेन्ट को अर्थात् पेन्सन भनौँ 18,000 पाइरहेछ उले यो त्यसपछि पेड क्वार्टरली इन्स्टलमेन्ट फर द रेस्ट अफ हिज लाइफ आफ्टर रिनोकिङ हिज लाइफ एक्सपेक्टेसन कति छ 17 इयर्स एक्सपेक्ट गरिएको छ भनेपछि 1 इयरमा कति टाइम्स उले यो पेन्सन पाउँछ त कतिवटा पाउँछ 18,000 को पेड उले चाहिँ 1 इयरमा 4 टाइम्स पाउँछ भनेपछि 17 इयर्समा कति पाउँछ त 17 इयर्समा 17 into 4 भनेपछि कति हुने भयो 17 into 4 भनेको 68 भयो हेर्नुस् 68 70 into 4 भनेको 68 हुन्छ हेर्नुस् है 68 भयो अनि अब ओके यहाँनिर पी आयो त्यसपछि अब हेर्नुस् रिनोकिङ हिज लाइफ एक्सपेक्टेन्सी 70 इयर्स इन्ट्रेस्ट रेट छ 4% त आईलाई हामीले के गरिदिन्छौँ आई भनेको कति भयो भन्नुहोस् त आई भनेको 4 बाई कति डिभाइड गर्ने भन्नुहोस् त 4 बाई 400 भनेपछि कति आन्सर आयो 0.01 चाहिँ आयो हैन पेबल सिंगल सम इक्विभ्यालेन्ट टु पेन्सन भनेको पेन्सन नलिएर उसको सिंगल सम लिनु पर्दा के हुन्छ त पेन्सनको केसमा पीभी हुन्छ है पीभी क्याल्कुलेसन गर्नुहुन्छ पीभी किनभने प्रेजेन्ट भ्यालु यो अहिले पेन्सन नलिएपछि अहिले जस्तै 58 इयर्समा रिटायर हुन्छ रिटायर हुँदा यहाँनिर दुईटा अप्सन दिन्छ उसलाई कि त एकैचोटि सिंगल सम अफ मनी लिने या पेन्सन लिने त उसले यदि पेन्सन सिंगल सम अफ मनी लिँदा पीभीको हिसाब हुन्छ पेन्सन लिँदा चाहिँ त्यो हिसाबले जति पीभी बन्छ त्यति बेला पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ लाइफ एक्सपेक्टेन्सी हिसाबले त्यसलाई डिभाइड गरिदिन्छ हेर्नु त्यहाँ पेन्सनकै केस भनेपछि पीभी भयो र पीभीको फर्मुला प्रयोग गर्ने आन्सर गर्ने सकिन्छ ल हेरौँ त यो क्वेसन नम्बर सकिन्छ हैन बुझ्यौ यसले
अरू मिलेको छैन। अरू त भ्यालु नै त्यो टेबल भ्यालु त्यहाँ दिएकै छ। हामीले लगबाट क्याल्कुलेसन गर्नुपर्ने भ्यालु त गिभेन दिएकै हुन्छ यसरी मल्टिपल चोइस क्वेसनमा। त्यसले गर्दा हामीलाई डिफिकल्ट चाहिँ हुँदैन है। ल 4 को कम्प्लिट भयो। त्यसो भए 4 पछि अर्को 9 अथवा 10 मध्ये कुनै एउटा सल्युसन गरौँ। 9 अथवा 10 मध्ये कुनै एउटा सल्युसन गरौँ। ल क्वेसन नम्बर 9 हेर्नुस् त। नम्बर 9 मा के दिएको छ हेरौँ। फर्स्टमा a person desired to create a fund to be invested at 11% per annum compound interest to provide a price of 82,000 every year. हरेक वर्ष उसलाई 82,500 ब्याङ्कबाट विथड्र गर्नुपर्ने, त्यस्तो बनाउनु पर्ने। कस्तो? इन्डोभमेन्ट फन्ड। इन्डोभमेन्ट फन्ड भनेको फरएभर प्राप्त गर्ने त्यो फन्ड। इन्डोभमेन्ट फन्ड भनेको यस्तो फन्ड जुन फन्डमा डिपोजिट गरेपछि त्यसबाट एउटा सर्टेन एमाउन्ट अफ मनी सधैँ त्यो फन्डले जेनेरेट गर्छ भने त्यस्तो फन्डलाई हामीले के भन्छ? इन्डोभमेन्ट फन्ड भन्छ। इन्डोभमेन्ट फन्डको एमाउन्ट कति थियो, कति डिपोजिट गर्ने, जसले गर्दा हामीले फरएभर पेमेन्ट गर्छौँ। पेमेन्ट उसले 82,500 एभ्री इयर चाहिँ दिन्छ भन्ने हिसाबले कति दिने त? अब त्यसको लागि हेरौँ यहाँ। त्यसको लागि हामीले पर्पेचुइटीको फर्मुला लाउनु पर्ने हुन्छ। पीभी भनेको हामीले पीभी क्याल्कुलेसन गर्नु छ, कति डिपोजिट गर्ने अहिले प्रेजेन्ट टाइममा हामीलाई कति प्राप्त गर्नु छ, पी प्राप्त गर्नु छ, इन्ट्रेस्ट रेट कति छ, आई। त भयो यो पी बाई आई गरिदिनुहोस्। पी को भ्यालु यहाँ 82,500, आई भनेको 0.0.11। ल डिभाइड गर्नुहोस्, कति एन्सर आउँछ? 82,500 डिभाइड बाई 0.11। 82,500 डिभाइड बाई 0.11 75,000 आउँछ। ल भयो 7,50,000 हो। 7,50,000 9 को भयो। यसै गरी 10 को पनि भनिदिन्छु हो। 10 को पनि त त्यस्तै छ हैन र? बी ल 10 को पनि भयो। ल त्यसो भए अब 1 को के को 1 को के क्वेसन नम्बर 1 को के हेर्नुस् त। 1 के एक्सरसाइज 1 को के 1 के को 1 नम्बर 1 and 6। ल क्वेसन नम्बर 1 हेर्नुस्, ध्यान दिएर हेर्नुस्। क्वेसन बुझौँ राम्ररी। क्वेसन नम्बर 1 मा के भनेको छ? XYZ Limited wants to lease out an asset costing 2,50,000 for 4-year period। है उसले के गरेको छ? लिज आउट गरेको छ एउटा एसेट जसको रेट कति छ? 2,50,000 छ है त एउटा कम्पनीले। इट हैज फिक्स्ड रेन्टल फिक्स्ड रेन्टल 80,000 पर एनम पेएबल एनुअली स्टार्टिङ फ्रम एन्ड अफ द फर्स्ट इयर। रेन्टको हिसाबले दियो भने 80,000 एक वर्षको 80,000 रेन्ट लाग्छ एनुअली पेमेन्ट गर्ने हिसाबले। इफ द मनी क्यान बी इन्भेस्टेड बाई कम्पनी 14% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। मनी इन्भेस्ट गर्दा 14% मा इन्भेस्ट गर्छ। इज दिस एग्रिमेन्ट फेभरेबल टु द कम्पनी? यो एग्रिमेन्ट उसले कम्पनीको फेभरेबल छ कि छैन? कम्पनीले चाहिँ लिज एसेट चाहिँ 2,50,000 कस्ट पर्ने लिजमा लिएको छ है त। लिजमा लिन चाहन्छ। लिजमा लेख्दा उसले कति लिजमा लिँदा लिजमा wants to lease. The agreement is favorable to the company. Lease out an asset costing. कम्पनीले लिजमा दिन चाहन्छ कि लिन चाहन्छ भन त? लिज आउट भनेपछि लिज भनेको त लिनु हैन है? लोन जस्तै हुन्छ लिज। क्याशमा लोन टु लिज भनेको प्राप्त गर्नु नै हो कि नै? त लिने नै होला। लिज आउट भनेको लिने हैन र कि के? त्यही त एकछिनमा बुकमा हेर्छु ल। लिज आउट भनेको म एकैछिन लिज भनेपछि त थाहा भयो। लिज आउट लिज इन भने के भनेको छ?
फ्रेज आयो कि एकैछिन ल दिने नै भयो त म हेर्छु ल दिनु भयो नि पेज यु मनी इन अर्डर टु युज ल्यान्ड पे लिज भनेको टु मेक एग्रिमेन्ट बाई समवन ठिक छ लिज आउट भनेको दिनु नै भयो हैन लिज गोज टु समवन अरूलाई दिनु लिज गोज टु समवन लिज आउट मिन्स लिज गोज टु समवन त्यही हो त कम्पनीले 2,50,000 कस्ट भएको रेट भएको लिज दिइरहेछ कति लिजमा दिइरहेछ फिक्स्ड रेन्टमा 80,000 दिइरहेछ है त स्टार्टिङ फ्रम फर्स्ट इयर इन्भेस्ट गरेको छ यतिमा इज द एग्रिमेन्ट फेभरेबल हुन्छ त 2,50,000 किनेर लिजमा लगाउनु भन्दा 2 लाख रुपियाँ लगाउनु फेभरेबल हुन्छ त भनेपछि प्रेजेन्ट भ्यालु दिए क्याल्कुलेसन गर्छौँ अब हामी 2 लाख भन्दा प्रेजेन्ट भ्यालु कम 80 2 लाख भन्दा यदि 80,000 क्याल्कुलेसन गरिरहेछौँ 2 लाख भन्दा बढी आयो भने फेभरेबल हुन्छ 2 लाख भन्दा बढी प्रेजेन्ट भ्यालु आएन भने फेभरेबल भएन किनभने उसले इन्भेस्ट कति गरेको छ कम्पनीले इन्भेस्ट गरेको छ 2,50,000 रुपियाँ त्यसबाट प्राप्त के गर्छ त प्राप्त चाहिँ के गर्छ भन्दाखेरि 80,000 रुपियाँ पर इयर प्राप्त गर्छ कति वर्षसम्म 4 इयर्ससम्मको लागि लिज आउट गरेको छ अब यसबाट यदि 2,50,000 भन्दा बढी के भइरहेछ मिटिङ विल इन्डेड इन 10 मिनट कन्ट्याक्ट योर आइटी टिम टु अपग्रेड to Zoom Pro for unlimited group of meeting. Okay. ल हेरौँ त 2,50,000 है त अब यो 80,000 4 वर्षसम्मको लिज दिँदा 2,50,000 भन्दा बढी आयो कलेक्सन भयो भने यो बेचेर लिजमा दिनु राम्रो हो यो भन्दा बढी पीभी आयो भने 2,50,000 भन्दा बढी पीभी आयो भने दिँदा राम्रो हो यदि 2,50,000 भन्दा कम आइरहेछ पीभीएसको भने 2,50,000 इन्भेस्ट गर्नु कम्पनी वर्थलेस भयो धेरै खर्च गर्यो तर आउनलाई कमै आयो भन्ने बुझिन्छ त्यसबाट हामीले के गर्छौँ पीभी क्याल्कुलेसन गर्छौँ यसबाट 2 लाख यसबाट हामीले के गर्छौँ त पीभी क्याल्कुलेसन गर्छौँ हेर्नुहोस् हैन पीभी क्याल्कुलेसन गर्छौँ त पीभी को क्याल्कुलेट गरेर हेरौँ त पीभी को फर्मुला के छ पीभी इक्वल्स टु पी बाई आई कति छ इन्ट्रेस्ट रेट 0.14 1 माइनस 1 बाई 1 प्लस आई को पावर 4 ल क्याल्कुलेसन गरौँ यसको क्याल्कुलेसन गर्दा कति आउँछ 80,000 डिवाइड 0.14 कति हुने भयो 571428.57 इन्टु 1 माइनस 1 बाई यसको अब डिवाइड गरौँ त 1.14 को पावर 4 1.14 को पावर 4 कति भयो 6889 भनेपछि 1.69 गरिदिँदा पनि राम्रै हुन्छ पनि 688899 छ है अथवा ठिक छ ल
6899 गर्दा पनि ठिक छ ल, यही हो। अब डिभाइड गरौँ त, डिभाइड गर्दा 1 डिभाइड 1.69 के भयो, 1 डिभाइड -1 है, डाइरेक्ट गरिदिरहेको छु, इन्टु 57571428.57 कति भयो, 23 लाख। 23 लाख इन्भेस्ट गर्नु मात्र, इन्भेस्ट गर्दा यति आइरहेछ। 25 लाख इन्भेस्ट गरेको त फेभरेबल भयो त। 23 लाख इन्भेस्ट मात्र गर्दा यति, त्यतिकै नर्मल ब्याङ्कमा डिपोजिट गर्दा, इन्भेस्ट गर्दा उसले त नर्मली इन्भेस्ट गर्दा त 14% पाइरहेछ। अब 23 लाख मात्र इन्भेस्ट गर्दा यति पाइरहेछ 4 वर्षमा, हरेक वर्ष भने 25 लाख इन्भेस्ट गरेर वर्थलेस भयो, त्यो त लस भयो। भनेपछि नट फेभरेबल हामीले आन्सर गर्न सक्छौँ, नट फेभरेबल। 23 लाख चान्चुनबाट यति जेनेरेट भइरहेछ भनेको कुरो बुझ्छौँ। कुनै फन्डमा हामीले 23 लाख कति छ, 23 लाख 23 लाख 2 लाख मात्र आयो त झन्, ए हो 2,33,000 मै इन्भेस्ट गर्दा यति प्राप्त गरिरहेछौँ। यसको लागि हामीले मेसिन किनेर अनि यो प्राप्त गरिरहेछौँ, यो फाइन्ड हामीले रिसिभ गरिरहेछौँ भने त यो त लस भयो नि त, यो त लसको काम भयो, प्रफिटेबल कामै भएन। त्यही भएर यो कम्पनीको हितमा छैन, फेभरेबल छैन यो एग्रिमेन्ट, है त। यो फेभरेबलको कम्पनीको फेभरमा छैन भन्न सकिन्छ। अब यसै गरी ल, अब अर्को छ, हेर्नुहोस् त, अर्को कुन डिफिकल्ट छ, 6 नम्बरको। ल, क्वेसन नम्बर 6 हेर्नुहोस् त। क्वेसन नम्बर 6 मा 2 3 4 5 6 यो होइन त क्वेसन, यो क्वेसन होइन, के छ यो क्वेसनमा, ध्यान दिएर पढौँ त। अ मेसिन क्यान बी पर्चेज्ड 55 लाख है, मेसिन विल जेनेरेट एन एनुअल इन्कम 15 लाख पर इयर फर नेक्स्ट 5 इयर्स। नेक्स्ट 5 इयर्ससम्म पनि 15 लाख रुपियाँ उसले जेनेरेट गर्छ हरेक वर्ष। अब एज्युम द्याट द बोरिङ कस्ट इज 10.5% पर एनम कम्पाउन्डेड एनुअली, डिटरमाइन वेदर मेसिन सुड पर्चेज अर नट। मेसिनको कस्ट हामीले, कम्पनीको लागि मेसिनको कस्ट 55 लाखमा पाइन्छ, यदि क्यान बी पर्चेज किन्न पाइन्छ। यदि तपाईँको मेसिनले त्यो मेसिन प्रयोग गरेर हामीले 5 वर्षसम्म 15 लाख पर इयर कमाउन सक्छौँ र लोन, यदि लोन इन्ट्रेस्ट रेट दिएको छ 10.5 पर एनम, त त्यस्तो अवस्थामा हामीले 55 लाख उपयुक्त हुन्छ पर्चेज गर्नु कि हुँदैन। त्यसको लागि फेरि अगेन यस्तै तरिकाले हामीले पिभी क्यालकुलेसन गर्छौँ, है त। सेम यही तरिकाले पिभी क्यालकुलेसन गर्छौँ। 55 लाख भन्दा पिभी चाहिँ 5 लाख भन्दा बढी आयो भने के बुझ्ने, हामीले थोरै लगानी गर्छौँ, 55 लाख लगाएर मेसिनै किनिदिन्छौँ, हो कि नै। के अरे मैले के भने, मेसिन पर्चेज एन्ड मेसिन विल जेनेरेट, यसको पहिला पिभी क्यालकुलेसन गरौँ अनि त्यसपछि म यसको फेरि अगेन डिस्क्राइब गरिदिन्छु। पहिला यसको पिभी क्यालकुलेसन गरौँ 6 नम्बरको। 6 नम्बरको पिभी क्यालकुलेसन गर्दा पिभी इक्वल्स टु पी बाई आई कति छ, 0.105, पी बाई आई 1 माइनस 1 बाई 1 प्लस आई को पावर 5। ल, यसको क्यालकुलेसन गर्दा कति आउँछ आन्सर, हिसाब गर्नुहोस् त। उता उसको 1.105 को पावर इन्टु 1 2 3 4 इक्वल टु, ल कति आयो त, 1 माइनस 1 बाई 1.64 7 7 4।
अब डिभाइड यसपछि 15 लाख डिभाइड 0.105 14285714.29 अब डिभाइड गरौँ त 1 डिभाइड 1.6464774 यति भयो -1 into 14285714.29 ल कति भयो त 23 लाख आयो। यहाँ पनि फेरि त्यस्तै आयो केही 23 लाख के अलि बढी छ हो र मैले कहाँ मिस्टेक गरेँ त त्यही होला तिम्रै होला तिम्रो त धेरै आइरहेछ 1 डिभाइड 1.646474 यति भयो -1 यति आयो इन्टु 14285714 भयो नि त कति भयो 56 लाख 14,041 यसको मिनिङ के भयो यदि हामीले एनुअल इन्कम मेसिनले त्यो मेसिन जुन हामीले पर्चेज किनेको छौँ 55 लाखमा मेसिनले त्यसबाट हामीलाई कति इन्कम दिन्छ यसले 56 लाख इन्कम दिन्छ अर्थात् 56 लाख इन्कम दिन्छ भनेपछि हामीले 55 लाख इन्भेस्ट गरेर यति ल हेर्नुस् त त्यसो भए हामीले यहाँनिर के बुझ्यौँ त भन्दाखेरि यो सुड पर्चेज अर नट त पर्चेज गर्नुपर्छ कि पर्चेज किनभने 56 लाख इन्भेस्ट गरेर हामीले यति एनुअल इन्कम गर्न सक्छौँ जबकि त्यहाँ मेसिन पर्चेज गर्दा 50 लाख मात्र मा पर्चेज गर्नुपर्ने हुन्छ सो सुड बी पर्चेज त यस्तो क्वेसन्सहरू दिएको छ अब के छ सकिन्छ सबै अब क्याल्कुलेसन गर्नको लागि म्याथमेटिक्स अफ फाइनान्स हामीले सबै कम्प्लिट गरिसक्यौँ अब